फर्स्ट च्याप्टर मेरो ordered pairs, right? So यो ordered pairs भनेको definition हाम्रो definition दिएको छ, and ordered pair is a pair of objects whose components occur in a special order. Okay, त्यसपछि it is being by listing the components in a specific order. Okay, your order pair भनेको is a pair of objects whose components occur in a special order भनेको. अब order pair को सानो definition दिएको छ. Order pair लाई it is enclosed inside a small bracket and separated by comma भनिन्छ. For example, small bracket को भित्र दुईवटा कम्पोनेन्ट x र y बीचमा कमा ले सेपरेट छ भने दिस इज द order pair. यसमा xy मा यसमा x के हो त? x भनेको फर्स्ट कम्पोनेन्ट, x इज द फर्स्ट कम्पोनेन्ट र y भनेको सेकेन्ड कम्पोनेन्ट. यो फर्स्ट कम्पोनेन्ट लाई एन्टिसिडेन्ट पनि भनिन्छ भने सेकेन्ड कम्पोनेन्ट लाई कन्सिक्वेन्ट पनि भनिन्छ. एन्टिसिडेन्ट एन्ड कन्सिक्वेन्ट. एउटा अझ नोट गरेर लेखिहाल. नोट कि AB is not equals to BA. है order pair इक्वल हुनको लागि फर्स्ट कम्पोनेन्ट सँग फर्स्ट कम्पोनेन्ट इक्वल हुनुपर्छ. किनकि A छ भने यहाँ पनि A नै हुनु पर्यो. B यसको सेकेन्ड कम्पोनेन्टमा B छ भने यसको पनि सेकेन्ड कम्पोनेन्टमा B नै हुनु पर्यो. बट तर हामी यहाँ लेख्न सक्छौं AB is equals to AB. AB र AB भयो भने मात्रै इक्वल लेख्न सकिन्छ. AB र BA कहिले इक्वल हुन सक्दैन. ओके, अर्को छ इन राजमा इक्वल order pairs. In equal order pairs हाम्रो xy is equals to AB छ भने है x equals to A and y equals to B हुन जान्छ. यदि इक्वल order pair दिएको छ xy equals to AB, then the first component is equals to the first component and यसको second component is equals to this second component. So x equals to A, y equals to B.
अर्डर पेयर्समा यसभन्दा धेरै छैन है, एकदम सानो च्याप्टर दिएको छ, यो पनि म पहिला ग्रुपमा एउटा हाल्दिउँ। कसैसँग बुक छ अहिले नजिकमा? Yes, sir. कोहीसँग बुक छैन? Sir, sir. तो यसको एक्सरसाइजको फोटो खिचेर पठाऊ त फर्स्टको। ओके, सो हामीसँग आइसक्यो यहाँ। एक्सरसाइज 1 मा दिएको छ which of the following order pairs are equal भनेर, राइट विथ रिजन। फर्स्ट वाला इक्वल लेख्न सकिन्छ? इज इट इक्वल? No, sir.
नो इट इज sir. इक्वल रिजन भनेको छ भने है द फर्स्ट कम्पोनेन्ट एन्ड द सेकेन्ड कम्पोनेन्ट द फर्स्ट अर्डर पेयर्स आर नट रेस्पेक्टिभली इक्वल्स टु फर्स्ट कम्पोनेन्ट एन्ड सेकेन्ड कम्पोनेन्ट्स भन्ने सेकेन्ड नम्बर Not equal. यो पनि नट इक्वल है सेम रिजन लेख रिजन राम्ररी सुन्ने the first component and the second component of first order pairs are not respectively equals to the first component and second components of second order pairs भन्न के खोजे भने रेस्पेक्टिभली मैले एउटा वर्ड यहाँ युज गरे पहिलो अर्डर पेयर को x कम्पोनेन्ट र y कम्पोनेन्ट रेस्पेक्टिभली दोस्रो कम्पोनेन्ट दोस्रो अर्डर पेयर को फर्स्ट कम्पोनेन्ट र सेकेन्ड कम्पोनेन्ट सँग इक्वल छैन Okay, this is C number. C number equal to yes. खै त कोही बोलेन Sir, equal. C number equal छ because the first component equals to first component. The 5 minus 1 गर्छौ भने it will be 4. So 4 equals to 4 equal. यसमा the first component and the second component of first order pairs are respectively equals to the first component and second component of second order pair. Okay. D number हेर्न सक्छौ यो पनि इक्वल छ. E number पनि इक्वल छ. F number equal छ कि छैन? छैन. छैन. छैन सर F number. छैन. छैन. F number is not equal. त्यस्तै 2 number question number 2 मा हेर त in each of the following conditions find the value of x and y यो हाम्रो इक्वल म्याट्रिसेस जस्तै छ हामी म्याट्रिक्स च्याप्टर पढ्यौ त्यसमा इक्वल म्याट्रिसेस भनेर थियो सो त्यहीको बेसिसमा यो पनि गर्नु छ फर्स्ट कम्पोनेन्ट इक्वल्स टु फर्स्ट कम्पोनेन्ट सेकेन्ड कम्पोनेन्ट इक्वल्स टु सेकेन्ड कम्पोनेन्ट गर्न सकिन्छ Yes, sir. Sir. ल्याङ्ग्वेज लेख्नुपर्छ तिम्रो ल्याङ्ग्वेज पनि हेरि होला जस्तै कि हाम्रो क्वेशन नम्बर 2 को सोच्दै हेर 2 को ए नम्बर इट इज गिवन हियर 3x, 2y plus 2. 2y plus 2 equals to 12 or 3y minus 1. 12, 3y minus. इसमें क्या लिखने बोले? Equating the corresponding components of equal order pairs. So we get 3x equals to 12. So equation 1 कर दिया. 2y plus 2 equals to 3y minus 1. It's equation. इनको एक सोल्व करना है सम मोल लेकिन सोल्व करो इक्वेशन इक्वेशन सोल्व करो एकबाट x र y को भ्यालु अब्टेन हुन्छ खासै गाह्रो च्याप्टर छैन यो अर्डर पेयर्स है सो गर्न सकिन्छ Yes, sir. अझ केही एक्सप्लेन गर्दियौ यसमा
यसलाई के गर्नुहुन्छ सर? गरिहाल्छौ। भइहाल्छ सर, भइहाल्छ। ओके, खै त अरूजना 2 4 5 जना छौ बनेर। कोही सुतिरहेको होला, कोही खाना खाइरहेको होला, सब हामी जस्तै पढाएको छ। हो म पनि भोलिदेखि लेट ल्याउँछु सर, आरामले खायो भएर। हो र। अनि के त सर, अहिलेसम्म ब्रस पनि गरेको छैन। बिचमा त्यहीमा 10 मिनेटको ब्रेक हुन्छ नि, 15 मिनेटको ब्रेक, त्यही गरेर खाइहाल्ने त्यो ब्रेकमा। ब्रेकै हुँदैन सर। ब्रेक पाउँदैन? जहाँ सर अलि लेटले सुरु गर्नुहुन्छ अनि तपाईँ टाइममा सुरु गर्नुहुन्छ, उहाँको अलि लेटले खतम हुन्छ। तर त उहाँको पढाउनु खाना खाइहाल्ने। उहाँ पढाउँदै हुनुहुन्छ, रुक्नुमै हुँदैन जबसम्म खतम हुँदैन क्वेसन। हो, सी म्याथमा के चलिरहेछ अहिले? सी म्याथमा के चलिरहेछ सर मलाई थाहा भएन सर। सर लिनियर इक्वेशन। लिनियर इक्वेसन। What do you mean by linear equation? को भन्छ?